समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 25 गते बिहिबार कार्तिक शुक्ल पक्षको सप्तमी तिथि 12:10 बजे प्राप्त अष्टमी तिथि रहने ईस्वी सम्वत 2021 नोभेम्बर महिनाको 11 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:22 र सूर्यास्त साँझ 5:12। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। छठ पर्वको आज अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको पञ्चतत्वको पर्वको रूपमा मानिने यो पर्वको विभिन्न धार्मिक शास्त्रमा समेत वर्णन गरिएको। सती अनुसुया र कुन्ताले समेत व्रत बसेको यो पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगी, सुख, समृद्धि र चर्मरोग निको हुने विश्वास। श्रद्धा, भक्ति र निष्ठापूर्वक मनाइने यो पर्व विगतमा मिथिलाञ्चलमा मात्र मनाइने गरिए तापनि पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँ, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय बन्दै। फाल्गुनानन्द जयन्ती आज नेपालको इलाममा जन्मनुभएका गुरु फाल्गुनन्दसँग अद्भुत र चमत्कारिक गुण रहेको पहाडी जिल्लाहरूमा बसोबास गर्ने अत्यन्त शालीन र प्रकृति प्रेमी किराँत समुदायलाई विकासको मूलधारमा ल्याउन, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा अझ प्रगाढ बनाउन र शिक्षाको प्रादुर्भाव गर्नमा गुरु फाल्गुनानन्दको भूमिका अतुलनीय मानिने। उहाँको दिव्य ज्ञान र परम सत्य वचनहरूले मानव जीवनको विभिन्न कालखण्डहरूमा सत्य मार्ग देखाउने विश्वास। ऐतिहासिक कार्तिक नाच सुरु 380 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच राजा सिद्धिनरसिंह मल्लको पालादेखि चल्दै आएको। विगतका केही वर्षहरूमा 27 दिनसम्म देखाइएको नाच यस वर्ष भने बजेट अभाव, कोरोना भाइरस संक्रमणका कारण नाच तयारीका लागि पर्याप्त समय अभावले 8 दिन मात्र सञ्चालन गरिने जनाएको। हिजोबाट सुरु भएको नाच आउँदो मङ्सिर 1 गतेसम्म बेलुकी साँझ 7 बजेसम्म देखाइनेछ। अब समाचार विस्तारमा। छठ पर्वको आज अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिई समापन गरिने परम्परा रहेको छ। हिजो छठ मातालाई पूजा अर्चना गरी भगवान सूर्यलाई नदी तथा तलाउमा आधा शरीर डुबाएर अस्ताउँदो सूर्यलाई जल अर्पण गरिएको थियो। पञ्चतत्वको पर्वको रूपमा मानिने यो पर्वको विभिन्न धार्मिक शास्त्रमा समेत वर्णन गरिएको पाइन्छ। यो पर्वमा सती अनुसुया र कुन्ताले समेत व्रत बसेको प्रसङ्ग रहेको छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगी, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास रहेको छ। जीवनदायी शक्ति सूर्य देवता र छठी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। अत्यन्त श्रद्धा र निष्ठाले मनाइने यो पर्व विगतमा मिथिलाञ्चलमा मात्र मनाइने गरिए तापनि पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँ, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय बन्दै गएको छ। एक रिपोर्ट। छठ पर्वको आज अन्तिम दिन आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको आज समापन दिन हो। चतुर्थीबाट सुरु भएको यो पर्व पहिलो दिन नुहाए खाए विधि गरी दोस्रो दिन खरना विधि गरिएको थियो। खरनाको दिन गाईको गोबरले लिपपोत गरी अरबा चामलको पिठोबाट तयार पारेको झोले भूमि सुशोभित गरी व्रतीले दिनभर निर्जला व्रत बस्छन् र राति चन्द्रोदयपछि चन्द्रमालाई खीर अर्पण गरी सोही प्रसाद ग्रहण गर्ने परम्परा रहेको छ। यस दिनपछि व्रतीले पूर्ण व्रत लिने गर्दछन्। हिजोको दिन अन्नबाहेक फलफूल, ठकुवा, बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा लगायतका चिजहरू ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने गर्दछन्। व्रतालुहरूले छठ मातालाई पूजा अर्चना गरी भगवान सूर्यलाई नदी तथा तलाउमा आधा शरीर डुबाएर अस्ताउँदो सूर्यलाई जल अर्पण गरेका थिए। आजको दिन बिहान उषाकालमा व्रत गर्नेहरू पुनः जलाशयमा पुगी अघिल्लो दिन गरेको क्रम दोहोऱ्याएर प्रातकालीन सूर्यको अर्थात् उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। यसको महत्त्वको बारेमा प्रोफेसर डाक्टर रामदयाल राकेश यसो भन्नुहुन्छ। त्यो त छठ पर्वको अन्तिम दिन हैन, एक ब्रह्म बेलामा नै व्रतालुहरू जलाशयमा पुग्छन्
त्यो छठको प्रसादको टोकरी लिएर हैन, त्यसमा अब अनेक किसिमको प्रसाद हुन्छ, नैवेद्य हुन्छ, पञ्चगव्य हुन्छ, नरिवल हुन्छ, उखु हुन्छ हैन, मौसमी फलहरू हुन्छन्, के अरे फुलहरू हुन्छन्, अक्षता, चन्दन, तिल हैन, धूप, दीप, बत्ती सबै डालामा हालेर फेरि बिहान सूर्य पूजा गर्नको लागि, सूर्यलाई अर्घ दिनको लागि घाटमा पुग्छन्। पहिला के थियो भने सुरक्षाको दृष्टिकोणले सुरक्षित थियो, पहिला घाटमै व्रतालुहरू बस्नु हुन्थ्यो, तर अचेल सुरक्षाको त्यति प्रत्याभूति मान्छेहरूले अनुभव गरिराखेको छैन। तसर्थ उनीहरू फर्केर घरमा आएर अनि फेरि भोलिपल्ट ब्रह्म बेलामा नै जाने गर्छ। सूर्योदय हुनुभन्दा पहिला त्यहाँ गएर आफ्नो पूजाआजा सबै सामग्री त्यहाँ राखेर डालामा अनि सूर्यलाई अर्घ दिएपछि यसको समापन हुन्छ। त्यहाँ बाजागाजा पनि हुन्छ, बजाइन्छ। मैथिली महिलाहरू या तराई प्रदेशका महिलाहरूले लोकगीत गाउँछन्, जुन धेरै कर्णप्रिय र लोकप्रिय मानिन्छ। यो छठ पर्व गीतात्मक पर्व हो, सङ्गीतात्मक पर्व हो। 1 महिना पहिलादेखि नै गाउँघरमा तपाईँ जानुहुन्छ भने महिलाहरू बिहान बेलुका छठको गीत गाइरहन्छ र यसबाट हामीले के थाहा पाउँछौँ कि छठको आगमन भइसकेको छ, छठ आइसक्यो। त महिलाहरू लोकगीत गाउँदै घाटमा पुग्छन् र त्यहाँ पनि गीत गाउँछन्, किनभने यो एकदम गीतात्मक र सङ्गीतात्मक पर्व हो र यसमा भक्ति भावना पनि छ। यो लोकगीतमा सूर्यलाई, छठी माईलाई हैन प्रार्थना गरिन्छ, आफ्नो मनोकामना पुरा गर्नु, आफ्नो भाकल पुरा गर्नको लागि सूर्यको साथमा छठी माई परमेश्वरीको पनि पूजा गर्ने, जुन जगतारिणी हो, जुन शक्तिको प्रतीक हो। र हामीले हेरिराखेका छौँ दसैँदेखि। दसैँमा हामी दुर्गाको 9 रूपको पूजाआजा गऱ्यौँ। लक्ष्मी पूजामा लक्ष्मी देवीको पूजा हामीले गऱ्यौँ बडो धुमधामसँग। त्यही परम्परा छठमा पनि भगवती परमेश्वरीको पूजाआजा पनि सँगसँगै गरिन्छ। उषा र सन्ध्या पनि देवी हुन्। व्रतालुहरू जब साँझको बेलामा अर्घ दिन्छन्, त्यो सन्ध्या देवीलाई पनि अर्घ दिन्छन्। बिहान जुन अर्घ दिन्छन् त्यो उषालाई, उषाको काखबाट नै सूर्यको उदय भएको मानिन्छ हैन। उनी उषा र सन्ध्यालाई पनि खुसी तुल्याउनको लागि, जसलाई जगतार्नी भन्छ, जगलाई तार्ने खालकी शक्तिको प्रतिमूर्ति हुन्छन् देवीहरू हैन। त्यसोस्ले सँगसँगै देवी परमेश्वरी, छठी परमेश्वरीको पनि पूजाआजा गरिन्छ र यसरी यो छठको पर्वको अन्तिम दिनमा समापन गरिन्छ। त्यहाँ प्रसाद वितरण हुन्छ। व्रतालुहरू प्रसाद खाएर आफ्नो व्रत भङ्ग गर्नुहुन्छ र त्यसपछि प्रसादको वितरण गरेर घरमा आएपछि आफ्ना नाता गोता, आफ्ना बन्धु बान्धव, इष्टमित्रहरूलाई बोलाएर छठको प्रसाद खुवाउने प्रथा पनि छ र यसलाई पवित्र मानिन्छ। र छठी व्रत गर्नेहरू महिलामा दैवी शक्तिको पदार्पण भएकोले सबैले उनलाई नमस्कार पनि गर्ने गर्छन्, किनभने 4 दिन उपवास गरेर एकदम शुद्ध भएर शक्तिपूर्ण भएर उनीहरू आएकोले उनीहरूलाई नमस्कार पनि गर्छन् मान्छेहरूले कि उनीहरूबाट केही शक्ति हामीलाई पनि प्राप्त होस् भनेर। यस्तो महत्त्वपूर्ण पर्व यो छठ हो, जुन सृष्टिको आदिकालदेखि आजसम्म र भविष्यमा पनि मनाउने यसको
जुन निरन्तरता छ त्यो जारी रहन्छ हामीले सहजै अनुमान गर्न सक्छौँ। होइन छोरी हुने कामना होइन, निसन्तान मान्छेहरूले निसन्तान आइमाईहरूले यो पर्व गर्ने गर्छ। छोरा हो छोरी, छोराछोरीमा के फर्क छ र? केही फर्क छैन होइन। छोरा होस् या छोरी होस् तर सन्तान होस् होइन, त्यो पनि मनोकामना व्रतालुहरूको हुन्छन् होइन। अरू त्यो त आफ्नो आफ्नो किसिमको भाकल हुन्छ नि। कसैले जीवनमा सफलता प्राप्त गर्नको लागि, कसैले छोराछोरी पाउनको लागि, कसैले धन सम्पत्ति पाउनको लागि, सबैको आफ्नो आफ्नो उद्देश्य हुन्छ, अभिप्राय हुन्छ। अनि पो पर्व मनाउने गर्छौँ हामी। र यसमा के हुन्छ भने पर्वको यति मात्रै महत्त्व होइन, यसको मनोवैज्ञानिक महत्त्व पनि छ होइन, साइकोलोजिकल महत्त्व पनि छ। यसमा मनोरञ्जन पनि हुन्छ। र तपाईँहरूलाई थाहा होला कि तराई मधेसका महिलाहरू पर्दामा बस्ने, धेरैजसो पर्दामा बस्ने महिलाहरू हुन्। तर यो 4 दिनमा उनीहरू पनि स्वतन्त्र भएर स्वतन्त्रतापूर्वक यो पर्व गर्ने गर्छन्, जसले गर्दाखेरि उहाँहरूले पनि हामी स्वतन्त्र छौँ, कमसेकम 4 दिनको लागि पनि हामीलाई स्वतन्त्रता प्राप्त भएको छ, पूर्ण स्वतन्त्रता, यो पनि भावना छ। त अब त त्यो पर्दामा बस्ने खालका महिलाहरू कमै छन्, धेरै शिक्षित भइसकेका छन्, धेरै नोकरी गर्ने खालका विभिन्न पदमा पनि हुने भइसकेका छन् योग्य। तसर्थ त्यो पर्दा प्रथा अब कम हुँदैछ। तर पनि जति स्वतन्त्रताको उपभोग छठमा उनीहरूले गर्छन् त्यति अरू बेलामा गर्न सक्दैन होला। आफ्नो मर्यादा हो, घरको कुलको सबै मर्यादाको रक्षा गर्दै यो पर्व महिलाहरू विशेष रूपमा मनाउँछन्। पुरुषहरूले खालि सहयोग गर्छन् बाहिरबाट, उनीहरूले यसमा प्रमुख भूमिका निर्वाह गर्दैनन्। यो महिलाहरूको पर्व भएकोले तर तन मन धनले पुरुषहरूले पनि सहयोग गर्छन् अनि यसरी समाप्ति हुन्छ छठ पर्व। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउन र उदाउन सूर्यलाई पूजा गरिन्छ। पञ्चतत्त्वको पर्वको रूपमा मानिने यो पर्वको विभिन्न धार्मिक शास्त्रमा समेत वर्णन गरिएको पाइन्छ। यो पर्वमा सती अनुसुया र कुन्तीले समेत व्रत बसेको प्रसङ्ग रहेको छ। सुरुमा मैले भने नि यो खालि मिथिलाञ्चलमा सीमित पर्व होइन। अचेल त अब हेर्नुहोस्, अब काठमाडौँमा पनि रानी पोखरीमा धुमधामसित मनाइन्छ। हिन्दूहरू मात्रै होइन, अरू धर्मावलम्बीहरू, तराई प्रदेशका मान्छेहरू मात्र होइन, पहाडका मान्छेहरूले पनि यसमा भाग लिन्छन्। किनभने यो सूर्य त सबै, सुरुमै मैले भने सूर्य त सबैको देवता हो, साझा देवता हो। तसर्थ छठ पनि साझा एउटा पर्वको रूपमा प्रसिद्ध पर्व हो जुन सूर्यसित सम्बन्धित छ, पानीसित सम्बन्धित छ अनि प्रकृति र सृष्टि दुईटैको समन्वय यसमा हामी हेर्न सक्छौँ। पञ्चतत्त्वको पर्व हो यो। जसरी क्षितिजल पावक गगन समीरा हैन भन्या छ नि, क्षितिजल पावक को समन्वय, पञ्चतत्त्वको समन्वय छठ पर्वमा हुने भएकोले यो पर्वको आफ्नो मौलिक एउटा सिद्धान्त छ, दर्शन छ र यो सदियौँदेखि चल्दै आएको छ। र अनेक वेद पुराणमा पनि यसको बारेमा, षष्ठी पूजाको बारेमा, कार्तिक शुक्ल षष्ठमी र कार्तिक शुक्ल सप्तमी 2 दिन यो पर्व धेरै धुमधामसित मनाउने एउटा लामो परम्परा छ, सदियौँदेखि चल्दै आएको परम्परा छ। भनिन्छ कि सबभन्दा पहिला अत्रि मुनिको श्रीमती सती अनुसुयाले यो पर्व गरेको। त्यस्तै भनिन्छ कि कुन्तीले सबभन्दा पहिला यो पर्व गरेको। सूर्यको समागमले कुन्तीको र सूर्यको समागमले कर्णको जन्म भएको। त्यस्तो तेजस्वी तेजमान धनुर्धारी वीर जसले अर्जुनसँग टक्कर लिने शक्ति राख्दथ्यो हैन।
त्यो सूर्यको शक्ति कर्णमा पनि पदार्पण भएको समागम भएकोले कर्ण त्यत्रो प्रसिद्ध हुन गयो, धनुर्धारी हुन गयो। त यस्तो सूर्यमा शक्ति हुन्छ, तसर्थ यो सबै रोगलाई निर्मूल पार्ने गर्छन्। अब अस्ताउँदो सूर्यलाई किन व्रतालुहरूले अर्घ दिन्छन् भने सूर्यको त्यो प्रकाशबाट उनीहरूले ऊर्जा प्राप्त गर्छन्। त्यस्तै उदाउँदो सूर्यलाई किन अर्घ दिन्छन् भने त्यहाँबाट पनि उनीहरूले ऊर्जा प्राप्त गर्ने गर्छन्। मानव मात्रको अस्तित्वपछि सर्वप्रथम उज्यालो दिने, जिउमा गर्मी उत्पादन गर्ने र रोग व्याधिबाट जोगाउने सूर्य नै हो। प्रकाशले त्राण दिने भएकाले आदिकालीन मानवले सूर्यको उपासना पूजा गर्ने गरेका थिए। यस पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगिता, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। जीवनदायी शक्ति सूर्य देवता र छडी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। अत्यन्त श्रद्धा र निष्ठाले मनाइने यो पर्व विगतमा मिथिलाञ्चलमा मात्र मनाइने गरे तापनि पछिल्लो समय संघीय राजधानी काठमाडौँ, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै गएको छ। यस पर्वमा धनी गरिब सम्पूर्ण जात जातिहरू एकै ठाउँमा उपस्थित भई पूजा गर्नु भनेको ईश्वरीय सत्ताको दृष्टिमा सबै समान हुन् भन्ने उद्देश्य अन्तर्निहित रहेको पाइन्छ। सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको हुनाले सूर्यप्रति कृतज्ञताको अभिव्यक्ति यस पर्वमा रहेको छ। यसका साथै नारी सर्वोच्चता स्थापित गर्ने र आफ्नै खेतबारीमा उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु यो पर्वको थप मौलिक विशेषता हो। जातीय, सामाजिक र सामुदायिक सद्भावमा छठको विशेष भूमिका पाइन्छ। छठको सबैभन्दा महत्त्वपूर्ण पक्ष यसैले सबैलाई समाहित गरी सदाचारले आपसी मेलमिलाप युक्त बनाउनु हो। कार्तिक कृष्ण चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन हुन्छ। फाल्गुनानन्द जयन्ती आज सन् 1942मा पूर्वी नेपालको इलाममा जन्मनुभएका गुरु फाल्गुनानन्दसँग अद्भुत र चमत्कारी गुण रहेको विश्वास गरिन्छ। पूर्वी नेपालका विभिन्न ठाउँमा किराँतहरूको मङ्गहिम मन्दिरको स्थापना गर्नमा उहाँको ठूलो योगदान र सहभागिता रहेको छ। पहाडी जिल्लाहरूमा बसोबास गर्ने अत्यन्त शालीन र प्रकृति प्रेमी किराँत समुदायलाई विकासको मूलधारमा ल्याउन, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा अझ प्रगाढ बनाउन र शिक्षाको प्रादुर्भाव गर्नमा गुरु फाल्गुनानन्दको भूमिका अतुलनीय मानिन्छ। यसैगरी किराँत समुदायलाई रूढिवादी परम्परा बाहिर ल्याउनमा गुरु फाल्गुनानन्दको ठूलो हात रहेको छ। आजको दिन किराँत समुदायमा गुरु फाल्गुनानन्दको काम र यसको गुणगानको चर्चा गरिन्छ। झापा जिल्लाको शान्तिनगर 1 तिमाईमा गुरु फाल्गुनानन्दको पूर्ण कदको प्रतिमा स्थापित गरिएको छ। आजको दिन त्यहाँ विभिन्न कार्यक्रम र सभा गरेर समारोह आयोजना गरिन्छ। त्यस्तै दमक, झापा, इलाम, ताप्लेजुङ र पाँचथर हुँदै चीन जोड्ने सडक मार्गलाई नेपाल सरकारले फाल्गुनानन्द राजमार्गका रूपमा निर्माण गरी विकास थालनी गरेको छ। प्रेम, अहिंसा र अनुयायीका गुरु फाल्गुनानन्दको तस्बिर राखेर सन् 1993 पर्यन्त नेपाल सरकारले हुलाक टिकट जारी गरिसकेको छ। नेपालमा मात्र नभइकन सारा संसारभरि फैलिएका किराँत समुदायले आजको दिन फाल्गुनानन्द जयन्ती मनाउने गर्दछन्। विशेषतः नेपाल, भुटान, भारत लगायतका ठाउँमा उहाँको नाम गौरवका साथ लिन्छ। किराँतहरूका गुरु फाल्गुनानन्द लिङ्गदेन नेपालका एकजना बहुचर्चित गुरु, सत्यवक्ता र साधु हुनुहुन्छ। उहाँले दिनुभएका दिव्य ज्ञान र परम सत्य वचनहरूले आज पनि मानव जीवनको विभिन्न कालखण्डहरूमा सत्य मार्ग देखाउने गर्दछ। यिनै सामाजिक अभियन्ता र आध्यात्मिक चिन्तनका गुरु फाल्गुनानन्दको सम्झनामा आजका दिन नेपालभरि विभिन्न कार्यक्रमहरू र सांस्कृतिक प्रदर्शनी गरेर फाल्गुनानन्द जयन्ती मनाइन्छ। उहाँको दिव्य वचन र ज्ञानलाई आत्मसात गर्दै विक्रम सम्वत 2070 सालमा प्रथम पटक नेपालमा लिम्बू सम्मेलन आयोजना गरिएको थियो। आदिवासी जनजातिको शान, आत्मसम्मान, प्रतिष्ठा र पहिचान, लिम्बुवान राष्ट्रिय जागरण मूल नाराका साथ सम्पन्न यस सम्मेलनले लिम्बुहरूलाई प्रथम पटक अन्तर्राष्ट्रिय स्तरमा संस्थागत र सङ्गठित हुने वातावरण सृजना हुनका साथै
लिम्बू लिम्बुवान र पहिचान सम्बन्धी विश्वव्यापी रूपमा सामूहिक दृष्टिकोण निर्माण गर्ने र विभिन्न विषयहरूमा साझा बुझाइ निर्माण गर्ने लक्ष्य लिएको थियो। उहाँका अहिंसाका सिद्धान्तहरू उदाहरणीय रहेका छन्। गुरु फागुदानन्दबाट हामीले सिक्न सक्ने कुराहरू धेरै छ। उहाँका सपना र आकांक्षाहरू साकार पार्न जरुरी छ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरको ऐतिहासिक कार्तिक नाच सुरु भएको छ। 380 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच हिजोदेखि सुरु भएको हो। राजा सिद्धिनरसिंह मल्लको पालादेखि चल्दै आएको यो नाच विगतका केही वर्षहरूमा 27 दिनसम्म देखाइने गरिएको थियो। यस वर्ष भने बजेट अभाव, कोरोना भाइरस संक्रमणका कारण नाच तयारी एवं अभ्यासका लागि पर्याप्त समय अभावका कारण 8 दिन मात्र सञ्चालन गरिने कार्तिक नाच संरक्षण समितिले जनाएको छ। गएको वर्ष कोरोना संक्रमणका कारण दर्शक बिना 2 दिन मात्र नाच सञ्चालन गरिएको थियो। मङ्सिर 1 गतेसम्म मङ्गलबजारको डबलीमा बेलुकी 7 बजे नाच देखाइनेछ। हरेक दिनको नाचका लागि पाटन दरबार क्षेत्रमा रहेको नासल चोकमा 90 जना कलाकार भेला भएर नाचको तयारीमा व्यस्त हुने गर्दथे। कृष्ण लीलामा आधारित नाचमा दिनैपिछे फरक फरक नाचहरू देखाइने गरिन्छ। नाचमा दैत्य जगाउने परम्परा रहेको छ। हिजो सुदामा नाच देखाएर सुरु गरिएको थियो। नाच मङ्सिर 1 गते नरसिंह अवतार देखाएर समापन गरिने बताइएको छ। यस नाचमा राजोपाध्याय, श्रेष्ठ, प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदाय भित्रका विभिन्न जातको प्रतिनिधित्व हुने गर्दछ। नेपाल सम्वत 761 सालदेखि निरन्तर प्रदर्शन भइरहेको नाच यसपालि 381 वर्ष पुगेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। छठ पर्वको आज अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको, पञ्चतत्वको पर्वको रूपमा मानिने यो पर्वको विभिन्न धार्मिक शास्त्रमा समेत वर्णन गरिएको। सती, अनुसुया र कुन्ताले समेत व्रत बसेको यो पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगी, सुख, समृद्धि र चर्मरोग निको हुने विश्वास। श्रद्धा, भक्ति र निष्ठापूर्वक मनाइने यो पर्व विगतमा मिथिलाञ्चलमा मात्र मनाइने गरिए तापनि पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँ, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय बन्दै। फाल्गुनानन्द जयन्ती आज नेपालको इलाममा जन्मनुभएका गुरु फाल्गुनन्दसँग अद्भुत र चमत्कारिक गुण रहेको, पहाडी जिल्लाहरूमा बसोबास गर्ने अत्यन्त शालीन र प्रकृति प्रेमी किराँत समुदायलाई विकासको मूलधारमा ल्याउन, सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा अझ प्रगाढ बनाउन र शिक्षाको प्रादुर्भाव गर्नमा गुरु फाल्गुनानन्दको भूमिका अतुलनीय मानिने। उहाँको दिव्य ज्ञान र परम सत्य वचनहरूले मानव जीवनको विभिन्न कालखण्डहरूमा सत्य मार्ग देखाउने विश्वास। ऐतिहासिक कार्तिक नाच सुरु 380 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच राजा सिद्धिनरसिंह मल्लको पालादेखि चल्दै आएको। विगतका केही वर्षहरूमा 27 दिनसम्म देखाइएको नाच यस वर्ष भने बजेट अभाव, कोरोना भाइरस संक्रमणका कारण नाच तयारीका लागि पर्याप्त समय अभावले 8 दिन मात्र सञ्चालन गरिने जनाएको। हिजोबाट सुरु भएको नाच आउँदो मङ्सिर 1 गतेसम्म बेलुकी साँझ 7 बजेसम्म देखाइनेछ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।